पछि प्रदेश सरकारको आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक लगानी सम्मेलन गर्नेदेखि क्रिकेट मैदान बनाउने सम्मका योजना समावेश। उपत्यकाका सम्पदा स्थलहरूको प्रवर्धन गर्ने उद्देश्यले सञ्चालित सम्पदा घुम्ती बस सेवा अझेलमा प्रचार प्रसारमा ध्यान दिन सरकारवालाको आग्रह। र आर्थिक विधेयकको दफा 26, 27 र 29 खारेज गर्न बैंक तथा वित्तीय संस्थाका छाता संगठनको माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। राष्ट्रिय सरकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले आगामी आर्थिक वर्षको बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिले निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको समितिले जनाएको छ। सङ्घीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालय निर्वाचनलाई इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधान निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक निर्वाचन स्वतन्त्र स्वच्छ निष्पक्ष विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्ताव लाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। सोही बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पारे। उनले खर्च कम गर्नका लागि वर्षभर कम काम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय नभएको स्पष्ट पारे। परामर्श बिना यस प्रकारको निर्णय गर्नु उपयुक्त हुँदैन भन्ने कुरामा सरकार प्रष्ट छ र औचित्यको हिसाबले पनि निर्वाचन आयोगसँग नै परामर्श गरिनुपर्छ। त्यसको काम कति छ, त्यो कार्यालय अहिले चाहिन्छ कि चाहिँदैन भनेर, त्यसैले गर्दाखेरि निर्वाचनका जिल्ला कार्यालयहरू खारेज गर्ने पक्षमा सरकार छैन। गृहमन्त्री श्रेष्ठले सरकारले छिटो भन्दा छिटो संविधानले सुनिश्चित गरेको हक कानून बनाएर दिने कुरामा प्रतिबद्ध रहेको बताए। नागरिकता बारेमा सर्वोच्च अदालतले चाँडै नै आवश्यक निर्णय लिनेमा सरकार विश्वस्त रहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गरेका छन्। बुधबार जनकपुरधाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहेका नेता शर्माले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआए सत्याग्रहमा बस्ने चेतावनी दिएका हुन्। उनले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असार 1 गतेदेखि सत्याग्रहमा बस्न बाध्य हुने चेतावनी दिए। नेपालको संविधान 2072 जारी भएको करिब 8 वर्ष भइसकेको र संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भनिए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सह्य नहुने उनको भनाइ छ। जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिनेछ, तर विडम्बना नै भन्नुपर्छ, संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नागरिकको जीवनलाई प्रभावित गर्ने महत्त्वपूर्ण कानून अझै बाँकी नै छ भने कतिपय कानुनहरू संघीय संसदबाट पारित भई राजपत्रमा प्रकाशित भइसक्दा पनि अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र भइरहेको छ। नेता शर्माले राष्ट्रिय एकता कायम राख्नका लागि पनि नागरिकता प्रदान गर्ने आदेश चाँडै आउनु आवश्यक रहेको बताए। यता नागरिकताविहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकताविहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। वर्षदेखिको होइन, विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा होइन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा होइन।
एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिलेदेखि नै भोगिरहेको छौँ होइन। जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै। तर नागरिकता नभएर कुनै ठेका पनि मलाई दिएको छैन के, मेरो औकात नभएर मलाई नदिएको ठेकाहरू काम न अहिले नपाएको सब थोक छ मसँग, तर किन मलाई यसो मैले सेट झेलिराख्नु पर्ने? अब यस्तो हुँदैन नेपाल सरकारले भन्न चाहन्छ, अब यस्तो हुँदैन कति भयो, या नागरिकता दियोस् होइन भने नेपाली होइन भने हामीलाई इन्डियाकै दियोस्। उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा नै आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तिजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने दावी गरेका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानूनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गरेका हुन्। ऐन कानून र नियमावलीमा सुर्तिजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सो अनुसार बजेट विनियोजन नभएकोमा उनको आपत्ति छ। सुर्तिजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ, सो मध्ये सरकारले बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयले विनियोजन गरेको छ। यो सञ्चार गर्ने कुरा एउटा पाटो हो, तर दरबन्दीका लागि त विशेष बजेट चाहियो नि। त्यही विषयमा अहिले सुर्तिजन्य पदार्थमा उठेको ट्याक्स 6 अर्बमा यो वर्ष 40 करोड मात्रै पाएका छौँ, बाँकी पैसा चाहिँ यो मन्त्रालय दिएर ल दरबन्दी चाहिँ अगाडि बढाउ यो प्रक्रिया भन्यो भने राम्रै समस्या चाहिँ हल हुँदै जान्छ, अर्को वर्षको लागि त्यो व्यवस्था गर्दै जाउँला। बैठकमा समितिका सदस्यहरूले ओडा ओडामा अस्पतालको व्यवस्थापन र त्यहाँ चिकित्सकहरूको आवश्यक व्यवस्था मिलाउन मन्त्री बस्नेतको ध्यान आकर्षण गराएका थिए। पहिलो कुरा भनेको पोखरामा डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ, र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? चिकित्सा शिक्षा आयोगले परीक्षा सम्बन्धी प्रणाली आयोगको ऐन बनेर आयोग सक्रिय भएर गइसकेपछि प्यारामेडिकल विश्वविद्यालयले पनि हटायो सिटाउन कसले भेट्ने गाउँमा, एमबिबिएस पढेको डक्टर पनि छैन त्यो अस्पतालमा, डक्टर चाहिँ पठाइदिनुहोस् भनेर मन्त्रालयमा गयो मन्त्रीलाई भेटो छैन भन्नुहुन्छ, होइनको कुरा भर्खरै गर्नुभयो। बिल्डिङ बनेको छ, कोही ठाउँमा त बिल्डिङ बनाएको छैन बनाउने समस्याहरूलाई, तर डक्टर छैन अनि बिरामीले उपचार पाइरहेको छैन। स्वास्थ्य संस्थाहरू सरकारी स्वास्थ्य संस्था 10,000+ छन् तर मात्र 1200 डक्टर छन्, तर पनि दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ, 5 बेडेड 10 बेडेड 15 बेडेड अस्पताल बनाउँछौँ भने चाहिँ त्यो अस्पताल चलाउने चाहिँ कसले? बैठकमा जिल्ला अस्पताललाई स्रोत साधनयुक्त बनाउन पनि सरकारले विशेष ध्यान दिनुपर्ने माग गरेका थिए। उखु किसानका समस्या समाधान गर्न कृष्णकुमार श्रेष्ठको समजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको हो। समिति सचिव रामकुमार पौडेलले उखु किसान र उखु उद्योगी बीचका समस्या अध्ययन गरी समाधान गर्नको लागि समिति सदस्य कृष्णकुमार श्रेष्ठको समझकमा रहने गरी 5 सदस्यीय उपसमिति गठन भएको जानकारी दिए। उपसमिति सदस्यहरूमा कान्तिका सेजुवाल, गणेश पराजुली, रामशंकर यादव र सूर्यमान दोङ तामाङ रहेका छन्। समितिलाई अध्ययन प्रतिवेदनको लागि 1 महिनाको समय दिइएको सचिव श्रेष्ठले जानकारी दिए।
र यो विषयमा समाधान गर्नुपर्छ। उद्योगीहरूले विशेष गरेर कि उपभोक्ताहरू किसानहरूको पैसा नतिरेको भन्ने विषयमा छलफल भए, यो विषयमा अध्ययन गर्नको लागि एउटा उपसमिति गठन गर्ने भन्ने निष्कर्ष भएर मान्य कृष्ण कुमार श्रेष्ठ संयोजक रहेको 5 सदस्यीय अध्ययन उपसमिति गठन भएको छ। बैठकमा समिति सदस्य कृष्णकुमार श्रेष्ठले उपकिसानका समस्या समाधानको लागि समितिले तत्काल कदम चाल्नुपर्ने आवश्यकता रहेको बताए। चिनी बनाएर मार्केटमा कहाँ बेचेर खाइसकेको हुन्छ भनौँ न, त्यसको पैसा त चिनी बेचे, चिनी बनाएपछि चिनी बेचेर त पैसा त आयो। मैले त यहीँ पनि एउटा बैठकमा त थ्रेटै गरेँ, मैले तत्कालीन उद्योगमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई यहीँ हामीले बोलाएर 24 घन्टाभित्रमा चाहिँ उहु किसानहरूको पैसा नदिने उद्योगीहरूलाई 24 घन्टाभित्रमा या पैसा तिराउनुहोस् या जेलमा हाल्नुहोस्। त्यस्तै सांसद वीरेन्द्र बहादुर साईले नेपाल आयल निगम कुन अवस्थामा रहेको भन्ने बारेमा समितिले अध्ययन गर्न आवश्यक रहेको बताए। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। बुधबार प्रदेश सभा बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा कृषि मार्फत रोजगारी सृजना गर्ने, प्रविधि र नागरिक मैत्री सेवा विस्तारमा जोड दिने, विगतदेखि सञ्चालित बहुवर्षीय आयोजनाहरू सम्पन्न गर्ने उल्लेख गरिएको छ। त्यस्तै विपद व्यवस्थापनका लागि अन्तर निकाय सम्बन्धमा सुदृढ बनाउने, शिक्षालाई रोजगारी मूलक एक सूचना प्रविधि मैत्री बनाउने पनि नीति तथा कार्यक्रममा जनाइएको छ। प्रदेशको लगानी सम्मेलन आयोजना गर्ने, आन्तरिक राजस्व वृद्धिको लागि सम्भाव्यता अध्ययन प्रतिवेदनमा औँल्याएका सुझावलाई कार्यान्वयन गरिने, स्थानीय तह स्वीकृति रिक्त दरबन्दीमा कर्मचारी परिपूर्ति प्रणालीलाई छिटो छरितो गुणस्तरीय बनाउन कानुनी र संरचनात्मक सुधार गर्दै लैजाने पनि कोशी सरकारको नीति छ। त्यस्तै प्रदेश स्तरीय सञ्चार माध्यमहरूलाई नियमन गर्न आवश्यक कानुन निर्माण गरिनेछ। प्रदेश सरकारको कार्य सञ्चालन गर्न प्रदेशको राजधानीभित्र प्राप्त हुने जग्गामा भौतिक संरचना निर्माणका लागि गुरु योजना तयार गर्ने विषय नीति तथा कार्यक्रममा उल्लेख छ। मोरङ जिल्लाको विराटनगर महानगरपालिका स्थित बैजना थापुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको प्रादेशिक क्रिकेट मैदान र झापा जिल्लाको कमल गाउँपालिका आदिवासी जनजाति रङ्गशालालाई प्रादेशिक रङ्गशालाको रूपमा विकास गरिने कुरालाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ। गर्दा नहुने के रहेछ र? थरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई अहिले इन्द्रदेव तुल्य भएका छन्। इन्द्रलाई जल वर्षाको देवता भनेर पनि भनिन्छ। मेयर साम्पाङको तारिफ अहिले यही शैलीमा व्यापक भइरहेको छ। मेयर साम्पाङले यसभन्दा अगाडि लाखौँ खर्च गर्दा पनि नसुल्झिएको पानीको समस्या जनताको श्रम र सहायताबाट सम्पन्न गरेका छन्। उनले नगरदेखि 30-40 किलोमिटर टाढा रहेको कोक्राहा नदीको पानी समेत नगरवासीलाई उपलब्ध गराउने स्थितिमा पुर्याएका छन्। यसै सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खुलै उनको प्रशंसा गरेका छन्। प्रज्वल पौडेल लेख्छन्, नेताहरूले मेलम्ची ल्याउँछु भनेको कति वर्ष भयो। काठमाडौँबाट मेलम्चीको बाटो 42 किलोमिटर हो, मुहानको कति होला? 50। यो त बाटै बाटो हो। अब खोल्चा पहाडबाट पाइप ल्याउन कति होला? 40-45 किलोमिटर। हर्क साम्पाङले 40 किलोमिटर श्रम लगाएर 100 दिनमा पानी ल्याइदिए। नेताहरूले मेलम्चीको नाममा अरबौं खाए, बनाउन समय कति लाए, कति वर्ष अझै एमाले काङ्ग्रेस माओवादी भन्दै कुद्ने हो? यिनीहरूका सिद्धान्त उहिले पोलेर खाइसके, अब के को ताप ताप्नु हो? यता सुदर्शन चौधरीको भनाइ छ, वास्तवमै स्थानीय जनताका लागि दिन रात नभनी अहोरात र खट्ने वास्तविक जनताका सेवक धरानका मेयर हर्क साम्पाङलाई सलाम छ। हामीलाई यस्तै कर्मशील र वास्तवमै परिवर्तनको आभास गराउने जनताको सेवक चाहिएको छ, अनि मात्र देशले काँचुले फेर्छ। त्यसै गरी विजय कुमार पाण्डे लेख्छन्, भएको भत्काएर वा यो भएन त्यो भएन भन्दै फगत उत्तेजनात्मक गुनासो गरेर मेयर सांसद मन्त्री प्रम हुने त फालाफाल छन्। केही सारभूत काम गरेर कसैले दिखाओस् तब हामी पनि मानौला। मेयर हर्क साम्पाङजी, यो कामका लागि हामीलाई तपाईँ माथि गर्व छ। श्रमदान गर्ने असंख्यलाई बधाई।
यता अयोग दृष्टको भनाई छ विदेशीको सहयोगले करिब 4 लाख अमेरिकी डलर खर्च गरेर बनेको मेलम्चीको पानी खान काठमाडौँ वासीलाई 30 वर्ष लाग्यो। आज हर्क साम्पाङजीले धरानी जनताहरूलाई 3 महिनामै करिब उत्तिकै दूरीको पानी खुवाउन सफल हुनुभयो, त्यो पनि आफ्नै जनताको पसिना र सहयोगबाट। इमानदारिताका साथ काम गरे देश समृद्ध हुन धेरै समय लाग्दैन रहेछ। हर्क साम्पाङजीले आज ठूलो पाठ सिकाएका छन्, श्रम गरे सबै सम्भव छ, राम्रो कर्मले फल पनि मिठो हुन्छ। त्यस्तै निर्मल प्रसाई लेख्छन्, 40 किलोमिटर 98 दिन 30,000 पुग्ने पानी, सामूहिक श्रमदान, हर्क लाग्ने काम। यही कामको लागि परम्परागत पार्टीको मेयर हुन्थे भने 10 वर्ष योजना बनाएर 10 अर्ब रुपियाँ बजेट छुट्याउँथे। स्थानीय तहको लागि स्वतन्त्र व्यक्ति मात्रै चुनावमा उठ्ने नीति बनाउनु पर्ने देखियो। यसै गरी महेश भण्डारी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, लोकतन्त्र आयो, दलहरू आए, जनताले अवसर दिए, दलहरूले गरेनन्, समय रोकिएन, फर्किएन, लोकतन्त्रमा विकल्पहरू हुन्छन्। एक स्वतन्त्र युवालाई मेयर चुने, उसले 40 किलोमिटर दूरी पार गर्दै धरानमा पानी ल्यायो। को कहाँको पानी, कसले भन्छ लोकतन्त्र शीतल छैन। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौ। विश्व रक्तदान दिवस हरेक वर्षको जुन 14 का दिन विश्वभर मनाउने गरिन्छ। कोही पनि बिरामीहरूले रगतको अभावको कारणले आफ्नो ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्य सहित नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको छ। हाल नेपालमा नेपाल रेडक्रस सोसाइटीले 73 वटा जिल्लाहरूमा रक्त सेवा पुर्याएको छ। अहिलेको समयमा रगत संकलन गर्नको लागि विभिन्न स्थानहरू रहेका छन्। कुनै पनि बिरामीहरू रगतको अभावमा अकालमा मृत्यु हुने अवस्था नआओस् भन्ने उद्देश्यले नेपालमा हरेक स्थानहरूमा रक्तदान कार्यक्रम हुने गरेको छ। हरेक बिरामीहरूलाई आवश्यकता अनुसारको रगत संकलन गरी उपलब्ध गराउँदै आइरहेको छ। रक्तदान शिक्षालाई अझ थप प्रभावकारी र व्यापक बनाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको नेपाल रेडक्रस सोसाइटीका जनसम्पर्क अधिकारी राम श्रेष्ठको भनाइ छ। जति पनि अहिले नेपालको हस्पिटलहरूमा बिरामीलाई उपचार गरिरहेको छ, उहाँहरूलाई रगतको कारणले मृत्यु भएको अहिलेसम्म रिपोर्टिङ हाम्रो हस्पिटलबाट र हाम्रो डाक्टर साहबबाट हामीलाई आएको छैन। कुनै कुनै बेला आज नहुने, आज रगत पुरै पाइएन भने आजको अपरेसन भोलि सार्नुपर्ने अवस्था आएको हुनसक्छ, तर रगतकै कारणले जीवन गएको भन्ने चाहिँ अहिलेसम्म हामीसँग रेकर्ड छैन। पाइलटको सोसाइटीले 77 जिल्लामध्ये 73 जिल्लामा यो सेवा पुर्याएको छ र 73 जिल्लामा 120 वटा सेन्टरहरूबाट सेवा दिइरहेको छ र विगतको तुलनामा यो सेवा चाहिँ सुधारोन्मुख छ र सुधार हुँदैछ। रगतको आवश्यकतामा छटपटी रहेका बिरामीहरूलाई रगत र प्लाज्मा दान गरी सहयोग गर्न हरेक व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। रक्तदान गर्नु भनेको जीवनदान दिए जस्तै हो। प्रत्येक 3 महिनामा हरेक व्यक्तिमा नयाँ रगत उत्पादन हुने भएकाले आफ्नो शरीरलाई पनि फाइदा हुने र रक्तदान गर्दा आफूलाई पनि आत्मसन्तुष्टि मिल्नुका साथै आफूले रक्तदान गर्दा अरू धेरै व्यक्तिहरूको ज्यान जोगाउन सकिने रक्तदाताहरूको भनाइ छ। हामीले कुनै व्यक्तिलाई अलिकति केही रगत दिउँ भने कसैको ज्यान जोगिन सक्छ, त्यस कारणले पनि मलाई चाहिँ यो रक्तदान दिन मन लाग्छ। म यहाँ प्राय जस्तो 3-3 महिनामा यही ठाउँमा आएर मैले 10-12 चोटि नै ब्लड डोनेसन गरिसकेँ होला, तर यो आजसम्म मेरो 23rd टाइम हो भनेको 23औं चोटिसम्म मैले ब्लड डोनेसन गरिसकेँ। हाम्रो सानो यति ब्लडले कसैको ज्यान जोगिन्छ, एक त त्यो नै राम्रो कुरा भयो, अर्को भनेको यो रगत चाहिँ हामीलाई पनि 3-3 महिनामा नयाँ ब्लड उत्पादन हुने भएको हुनाले हाम्रो स्वास्थ्यको लागि पनि फाइदा र हामीले ब्लड डोनेसन गर्दाखेरि अरूको पनि ज्यान जोगिने भएको कारणले गर्दा मलाई ब्लड डोनेसन गर्न प्रेरणा मिलेको। पछिल्लो समय रक्तदान गर्ने व्यक्तिको संख्या बढ्दै गएको छ। अझ रक्तदान शिक्षालाई व्यापक बनाउने हो भने शरीरको आफै उत्पादन भई खेर जाने रगतको सदुपयोग भई रगतको अभावमा बिरामीले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुन सक्छ। घुम्ती बस सेवा अर्थात् हप अन हप अफ बस सेवा काठमाडौँ उपत्यकामा रहेका
प्रमुख सम्पदा स्थलहरूको प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा सुरु भएको सम्पदा घुम्ती बस सेवा हो। गत जेठ 9 गतेदेखि नेपाल पर्यटन बोर्ड र साझा यातायातको सहकार्यमा सुरु गरिएको यो सेवाले सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्य पनि लिएको छ। उपत्यकाभित्रका सम्पदा स्थलहरूको भ्रमण गराउने यो बस सेवा उचित प्रचार प्रसारको अभावमा प्रभावकारी भने बन्न सकेको छैन। एक रिपोर्ट। पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने तथा आन्तरिक तथा बाह्य पर्यटकलाई सस्तो र सर्वसुलभ रूपमा सम्पदाको भ्रमण गराउने उद्देश्यले नेपाल पर्यटन बोर्डले साझा यातायातको सहकार्यमा जेठ 9 गतेदेखि सम्पदा भ्रमण बस सेवा अर्थात् हप अन हप अफ सञ्चालनमा ल्याएको हो। यो सेवा लन्डन, रोम, पेरिस जस्ता युरोपेली सहरमा निकै लोकप्रिय छ। नेपालमा सुरु गरिएको यस सेवाले उपत्यकाभित्र रहेका सम्पदा क्षेत्रमा पर्यटक भ्रमण गराउँदै आएको छ। हाम्रो पार्किङको व्यवस्था छैन अनि महँगो पर्छ कार्डमा, होइन, अरू बसहरूमा चढ्दाखेरि महँगो पर्छ। मान्छे आज सस्तो पनि चाहन्छन्, होइन, सबै कुरा चाहन्छन् क्या, फेसिलिटी मान्छेले चाहन्छ। त्यो फेसिलिटी दिने ढङ्गले नै हामीले यो हपन हपको बसको अवधारणा मान्छेको आवश्यकताका आधारमा विदेशमा देखेर मात्र पनि होइन, फेरि मैले भने देखेर पनि गरिन्छ भने यो त हाम्रो पनि आवश्यकता हो। हाम्रो आवश्यकताको आधारमा पनि यो गरिया हो, तर यो टाइममा चाहिँ तपाईँ हामीले एकदम उत्साह देख्ने दिन चाहिँ पक्कै आउँछ भन्ने हामीलाई विश्वास छ। त्यो पर्यटकका लागि हो, त्यो इन्टरनेसनल पर्यटकका लागि पनि हो, राष्ट्रिय पर्यटकका लागि पनि हो। त्यो छ भन्ने कुरा जनताले पनि अलिकति पर्यटनमा के भइरहेछ भनेर सोचौँ कि विचार गरौँ। घुम्ती बस सेवाको अवधारणा नेपाल पर्यटक यातायात व्यवसायी सङ्घले 2078 सालमै ल्याएको थियो। दुई वर्षपछि बल्ल सुरु भए पनि उचित प्रचार प्रसार नहुँदा यो सेवा लक्षित समूहसम्म पुग्न सकेको छैन। त्यसैले त यी बस सेवा रित्तै सडकमा दौडिरहेका छन्। साँगुरो बाटोहरू छ, धेरै बेर मन्दिरमा रोकेर पेसेन्जर पर्खिन पनि मिल्दैन। अर्को गाडीले हाम्रो चाहिँ ड्रप गर्यो भने अर्कोले चाहिँ पिकअप गर्छ। फेरि पार्किङको असुविधा, त्यो महाङकालमा यसको स्टप छ, त्यहाँको गार्डहरूले पनि नरोक, यहाँनिर रोक्न मिल्दैन भन्नुहुन्छ। अब यसको पार्किङ त्यहीँ छ, अनि कुनै ठाउँ चाहिँ अब ट्राफिक पुलिसले घुम्ने, वहाँ बौद्धबाट घुम्नेको रोडको सिस्टम छ नि त यसको चाहिँ, त्योभन्दा उतातिर गयो भने पनि अब केही परेको खण्डमा रुटभन्दा अर्को ठाउँ किन गएको भन्ने कुरा हुन्छ। हाम्रो नेपालको स्रोत भने टुरिज्म हो कि, इन्कम स्रोत भने टुरिज्म। टुरिज्मलाई डेभलप गर्नु भनेको यो अझ कतिवटा बस थाहा छैन यसमा, चार पाँचवटा भनेको थियो, अझ अलिकति बढाइदिए पनि झन् बेटर हुन्थ्यो कि। किन एउटा एडभर्टाइज पनि गर्नु पऱ्यो क्या, किनकि त्यो पनि गर्नु पऱ्यो। त्यो गर्दाखेरि किन मान्छेलाई राम्रो पनि हुन्छ यता, किन हाम्रो जुन फरेनरहरूलाई एउटा चाहिँ फ्रीमा डेभलपमेन्ट भइरहेको छ भनेको, किन उनीहरूले नेपालमा आउने चाहना बढी गर्छ कि तिनीहरूले, क्या त्यो चिज कि एउटा चाहिँ त्यो चिज धेरै राम्रो के। त्यो चाहिँ जस्तो एप्सहरूमा जानकारी दिनुपर्छ कि सर्टेन कुराहरूलाई, किन यो चिज धेरैलाई थाहा छैन कि, सधैँ खाइ हुन्छ। म अस्ति एकचोटि बसेँ, यो दोस्रोचोटि हो, सेकेन्ड टाइम हो कि, खाइदेखिरहेको हुन्छ। यो चाहिँ भएन कि, खालि हुन्छ उहाँलाई पनि नराम्रो देखिन्छ नि त, सँगसँगलाई पनि। त्यसले पुरा हुनुपर्छ कि, एउटा एडभर्टाइज गर्नु तपाईँले पनि एड गरिदिनु पऱ्यो कि, यो चिज होस् कि भन्छ, फ्री अब कसमा गइरहेको छ नि त मान्छेले। टुरिज्म त हाम्रो नेपालको स्रोत एकदम स्रोत हो कि, ए आज भन भोलि भन्दा त्यसरी चल्दै गयो भने राम्रो हुन्छ, होइन। अब हामीले थाहा भयो, हामी चढ्छौँ भयो, अरू यहाँ धेरैजना हुनुहुन्छ नि, उहाँहरूले पनि थाहा पाउनुभयो। अब यसमा कतिसम्म चाहिँ अब यहाँ फ्री हुन्छ, कति दिनसम्म हुन्छ, त्यो अब हामीलाई त थाहा भएन, होइन। अब अरू बसको भन्दा अरू यात्रा गर्नलाई सर्वसुलभ सजिलो भयो भने सबैलाई राम्रो हुन्छ। प्लस बसको स्टप चाहिँ तोकिएर त्यसमा कुन बस हो त्यसको नम्बर उस गरेर त्यो स्टपमा राखिदिएर, अनि पेइङ सिस्टम पनि कार्ड सिस्टम तरिकाले पेमेन्ट गर्ने गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि यसमा चाहिँ मान्छे आफ्नो झर्ने चर्ने ठाउँमा त बटन लगाइदिनुपर्छ मैले, होइन, त्यो स्टप नै थाहा भने नि अब झाँ पनि रोक्ने झाँ पनि चर्ने गर्छ, होइन। हो त्यसले गर्दा त्यो स्टप पनि छुट्याइदिएर कहाँसम्म जान्छ भने त्यसको रुट पनि थाहा र उस भयो भने सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। अनि पेमेन्ट सिस्टम पनि त्यही अनुसारको कार्ड अथवा केही होइन त्यो बनाइदियो भने सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने अब यो सुविधा त हेर्ने हो भने त के अरे बसको उस हेर्ने हो भने त फरेनको भन्दा कम छैन, होइन। मैले यो पाउनु पनि एकदम खुसीको कुरा हो, होइन। तर यसलाई चाहिँ निरन्तर दिन सक्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई, किन ट्राफिक पनि हुँदैन, होइन। बोर्डले साझाका दुई विद्युतीय बस मार्फत यो सेवा सुरु गरेको हो। आगामी दिनमा प्रचार प्रसार गर्ने उद्देश्य अनुरूपको बनाउने तयारी बोर्डले गरेको छ। यो सेवाको हालसम्म भाडा दर कायम नभएकाले निशुल्क सञ्चालन भइरहेको छ। आगामी दिनमा एप्स तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरिने तयारी छ। पछि नेपाल टुरिज्म बोर्ड अहिले अलिकति राजनीतिक र अलिकति स्वार्थ समूहको एउटा घेराबन्दीमा पर्यो,
जसको कारणले गर्दा हामी पर्यटक यातायात सेवा सञ्चालनको इजाजत लिइरहेको र यही सम्पदाहरू चाहिँ घुमाइरहेको व्यवसाय यही व्यवसायमा संलग्न भइरहेकोलाई छोडेर उहाँहरूले चाहिँ जुन साझालाई अहिले चाहिँ यो दिनुभयो त्यो हाम्रो सम्पदाको जुन किसिमले चाहिँ एउटा प्रवर्धन गर्ने जुन उद्देश्य छ यो उद्देश्य पवित्र छ तर यो उद्देश्य पुरा गर्नको लागि जसरी स्वार्थ घुसाउनु भयो जसरी चाहिँ एउटा किसिमको चाहिँ उहाँहरूले त्यहाँको चाहिँ बजेट पचाउने मात्रै चाहिँ नियत राख्नुभयो यो आफैमा चाहिँ गलत छ र त्यही नियतको कारणले गर्दाखेरि यो सम्भव हुँदैन यो सम्भव छैन। यो सेवा बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म चल्ने गर्दछ। ललितपुर पुलचोक स्थित साझा यातायात कार्यालयदेखि महाकाल मन्दिर, सैनिक अस्पताल, जमल, दरबार मार्ग, नारायणहिटी दरबार सङ्ग्रहालय, कमल पोखरी, पशुपतिनाथ मन्दिर, गौशाला, चाविल चोक, तारागाउँ सङ्ग्रहालय हुँदै बौद्ध पुग्ने गर्दछ। यस्तै फर्कदा तारागाउँ सङ्ग्रहालय, बौद्ध, चाभिल चोक, नारायण गोपाल चोक, गङ्गबु बस पार्क, स्वयम्भू भगवान पाउ, छाउनी सङ्ग्रहालय, परोपकार कालीमाठी, कालीमाठी चोकबाट बल्खु चोक, रिङ रोड हुँदै एकान्त कुना, सदर चिडियाखाना, जावलाखेल चोक हुँदै साझा यातायात पुल चोक आउने गरेको छ। भर्खर सुरु भएको यो सेवालाई अझै प्रचार प्रसार गर्न सकेमा उपत्यकाको आन्तरिक पर्यटन वृद्धि गर्न थप योगदान पुग्ने निश्चित छ। केही दिन यता देशभर अधिक गर्मी बढेसँगै गर्मी छल्न चिसो मौसम भएतिर जाने गरेको पाइन्छ। विशेष गरी तराई लगायत अन्य ठाउँको गर्मीको असर धेरै परेपछि थन्कुटाको भेडेटार, नाम्जे र नमस्ते झरनामा पर्यटकको चाप वात्तै बढेको छ। गर्मी अत्याधिक बढेसँगै केही दिन यता पूर्वी पहाडको भेडेटार, नाम्जे र नमस्ते झरनामा पर्यटकहरूको चाप बढ्न थालेको छ। यस क्षेत्रमा दैनिक करिब 1000 भन्दा बढी पर्यटकहरू आउने गरेका छन्। प्राय जसो नयाँ वर्ष र छुट्टीको समयमा मात्र यस क्षेत्रहरूमा पर्यटक आउने गरेका थिए। तर पहाड भूगोल भएकोले यहाँ बादल लाग्ने, छिनछिनमा घाम लाग्ने तथा हरदम चिसो हुने भेडेटारको विशेषता नै हो। प्रत्येक वर्ष गर्मी बढेसँगै भेडेटारको चिसो सम्झिने गरेको भारत बिहारका अभिषेक कुमारको भनाइ छ। यहाँ हम लोग जो है हर साल 2-3 बार आ जाते हैं और यहाँ आने का रीज़न यहाँ का मौसम ही है जो हम लोगों को बहुत सुहाना लगता है और हम लोग रिकमेंड करते हैं सारे लोगों को कि एक बार जो लोग यहाँ नहीं आए हैं एक बार आप भेडेटार जरूर आइए, एक बार आप नमस्ते झरना जरूर आइए। पूर्णिया का मौसम अभी वहाँ पर टेम्परेचर है 44 डिग्री और यहाँ पर 28 डिग्री, ये आप समझ गए होंगे इतना डिफरेंस हो जाता है। दूसरा जो यहाँ सिर्फ मौसम अच्छा नहीं है, सबसे यहाँ के लोगों का नेचर बहुत अच्छा है। लोग जो यहाँ के हैं बहुत वेलकमिंग नेचर के हैं, इस कारण से और थोड़ा अच्छा फील होता है हम लोगों को, इसीलिए हमारा मन करता है कि हम लोग बार बार आएँ यहाँ पर। चिसो मौसम मात्र नभई भेडेटार र नाम्जेबाट मनोरम दृश्य अवलोकन गर्न र नमस्ते झरना चिसो पानीमा पर्यटकहरू रम्न आउने गरेका छन्। यी ठाउँमा पूर्वी तराईका साथै भारतको विभिन्न ठाउँबाट पर्यटक आउने गरेका छन्। केही दिन अगाडि न्यून मात्रामा पर्यटक आउने गरेकोमा अहिले तराईमा गर्मी बढेसँगै 1000 बढी पर्यटक आउने गरेको नमस्ते झरना संरक्षण समितिका अध्यक्ष दिलीप लिम्बुले बताए। शनिबारमा त 2000+ भएको थियो, आइतबारमा अहिले बिहारबाट अत्याधिक आइरहेछन्, अहिले त धेरै डबल त्रिबलै जस्तो छ। खास त अहिले एकदमै तलतिर गर्मी भएर पनि होला, तर त्यसमा पनि यो त हामीले पर्यटन कार्यालयबाट सौन्दर्यकरण भनेर बजेट आएको थियो, त्यसले गर्दा हामीले झरनामा अहिले खेल्ने ठाउँ पनि बनाएको छौँ क्या। त्यो ठ्याक्कै झरना झरिराखेको ठाउँमा चाहिँ यसो कम्मर कम्मरसम्म आउनेसम्म स्विमिङ पुल बनाएको छौँ, स्विमिङ जस्तो यसो पौडी खेल्ने, त्यसले गर्दाखेरि नै मान्छेहरू चाहिँ अहिले अत्याधिक आउँछन्। विश्व महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका कारण 2 वर्ष सुनसान रहेको यो क्षेत्र अहिले पर्यटकहरूले भरिभराउ हुन थालेको छ। यस क्षेत्रमा तराई भन्दा पनि बढी भारतका विभिन्न स्थानमा गर्मी बढेसँगै गर्मी छल्न आउनेको घुइँचो लाग्ने गरेको छ। एक विद्यालय एक नर्स कार्यक्रम धादिङमा प्रभावकारी बन्दै गइरहेको छ। विद्यालयमा बालबालिकाको स्वास्थ्य परीक्षण गर्दै त्यसलाई नियमित उपस्थित गराउन बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले सो कार्यक्रम सञ्चालनमा ल्याएको हो।
आगामी आर्थिक वर्षमा धादिङका 13 स्थानीय तहमा रहेका सामुदायिक विद्यालयमा नर्स कार्यक्रम थप हुने शिक्षा विकास तथा समन्वय इकाई धादिङले जनाएको छ। आर्थिक वर्ष 2075-76 शुरू भएको सो कार्यक्रमपछि विद्यार्थीमा स्वास्थ्य समस्यामा सुधार भई नियमित पठन पाठनमा धेरै सुधार आएको शिक्षिकाको भनाइ छ। विद्यालयमा गर्मीका कारण बिहोस हुने, खेल्दा चोटपटक लाग्ने, महिनावारी, टाउको दुख्ने, मौसमी रुगा खोकी आदिको उपचार हुँदै आएको बाल मन्दिर विद्यालयका नर्स अनिता गुरुङले बताइन्। विद्यालयले छुट्टै मेडिकल रूम पनि बनाएको छ। नर्सले प्राथमिक उपचार सँगसँगै महिनावारी, विशेष शिक्षा, विद्यार्थीको पौष्टिक खाना, बाल बालिकाको वृद्धि विकास लगायतमा पनि ध्यान दिएकी छन्। नर्सले महिनावारीका बेला छात्राहरू लजाउने तथा प्याड प्रयोग गर्न अप्ठ्यारो मान्ने समस्या पनि समाधान गर्दै आएकी छन्। जस्तै पेट दुखे बेला तातो पानीको व्यवस्था, हट वाटर ब्याग अप्लाई गर्न मिल्ने, अति नै दुख्यो भने चाहिँ हामीले मेन्सुरेसनको दुखेको बेलामा मेडिसिनहरू प्रोभाइड गर्छौँ, जसले गर्दा हाम्रो यहीँ पनि 2 बेडहरू उपलब्ध छन्। उनीहरूलाई गाह्रो भएको बेलामा पनि रेस्ट गर्न मिल्छ र केही फ्रेस भएपछि उनीहरू पुनः क्लासमा जान्छ र दिनभरि उनीहरूको क्लास एब्सेन्ट हुने चान्स एकदम कम भएको छ। नर्सले खानपानमा नियन्त्रण, यौनजन्य हिंसा न्यूनीकरण, शारीरिक तथा मानसिक स्वास्थ्य शिक्षा, धुम्रपान, मद्यपान र सुर्तिजन्य पदार्थको प्रयोग न्यूनीकरणका लागि अभिभावक तथा समुदायलाई स्वास्थ्य शिक्षा प्रदान गर्दै आएकी छन्। समय समयमा बालबालिकाको स्वास्थ्य जाँच, रक्तचाप जाँच, स्वास्थ्य शिक्षा लगायत कार्यका लागि नर्स राखिएको छ। विद्यालयमा नर्स राखेपछि विद्यार्थीहरूलाई निकै सहज भएको विद्यार्थीहरूको भनाइ छ। सम्पूर्ण सेवा सुविधा हामीले पूर्ण विद्यालय भए पश्चात चाहिँ हामीले यहाँ यो नर्स रुम अनि खानाहरू, खाजा सबैको व्यवस्था हामीले पाउन सक्छौँ। हामीलाई जङ्क फुडहरू खान नहुने कुराहरू पनि हामीले जानेका छौँ। यो नर्स रुमको स्थापना भए पश्चात हामीले कस्तो खाना खानुपर्छ, कस्तो खाना चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हाम्रो कति प्रभावकारी हुन्छ भनेर हामीले जानकारी लिएका छौँ। कस्ता खानाले हामीलाई हाम्रो शरीरको अङ्गहरूको परिवर्तन गर्छ। पहिला भने थिएन, नहुँदाखेरि हामीलाई लास्टली नै धेरै नै गाह्रो हुन्थ्यो। हामीलाई केही बिराम भयो भने, पेट दुख्ने, टाउको दुख्ने भयो भने हामी हस्पिटल जानु पर्थ्यो र हस्पिटलमा गएर अब घरतिर जानु पर्थ्यो। तर अहिले हाम्रो विद्यालयमा नर्स म्यामको सुविधा भएकोले हामी यहीँ बसेर औषधि खाएर एकछिन बेड पनि छ, बेडमा रेस्ट गरेर हामी कक्षा कोठामा गएर ठिक भएपछि फेरि पढ्न पनि सक्छौँ। धादिङ जिल्लाभर 538 सामुदायिक र 48 संस्थागत विद्यालय छन्। हालसम्म एक विद्यालय एक नर्स कार्यक्रम धादिङका 49 विद्यालयमा लागू भएको छ भने बागमती प्रदेशका 519 विद्यालयमा कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौ। विभिन्न जिल्लाहरूमा रहेको चापाकल सुक्न थालेका छन्। तराईको मुख्य खाने पानीको स्रोतका रूपमा रहेको चापाकलबाट यति बेला पानी आउन छाडेको छ, जसले गर्दा एकातिर गर्मी र अर्कोतिर पानीको मुख्य स्रोत चापाकलबाट पानी नआउँदा तराईको जनजीवन झनै कष्टकर बनेको छ। सुगम जिल्लाको रूपमा चिनिने तराई लगायत पर्सामा खानेपानीको ठूलो समस्या देखिएको छ। गर्मी बढेकै कारण जिल्लाको अधिकांश भागमा रहेका चापाकल सुक्न थालेपछि खानेपानीको समस्या देखा परेको हो। जिल्लामा रहेका 95% चापाकलको पानी सुकेपछि सर्वसाधारणले दैनिक कार्यमा समस्या खेप्नु परेको छ। एका बिहान र अबेर राति कलमा थोरै पानी आए पनि दिउँसोको समयमा कल सुक्खा भएपछि खानेपानीको समेत समस्या भोग्नु परेको स्थानीयले बताएका छन्। चापाकलको अवस्था बहुत दयनीय बा, पानी एकदम सुकल बा, सब धारा मतलब बुझी कि यहाँ 90% से ज्यादा धारा में पानी आवल बंद हो गई बा। आ पानी मतलब मैंने खाना बनाव से लेके नहाय धोए से लेके कपड़ा खींचे तक ले मैंने पानी हमनी के नीचे मिलत साफे कटौती बा। हमनी के 10-15 फीट वाला जो ऊपर के लेयर वाला पानी बा उहे बाध्य होके हमके यूज करता नहीं सन। प्राकृतिक भूमिगत जलको चरम दोहनका कारण चापाकल सुक्ने समस्या देखिएको नेपाल खानेपानी संस्थान बिरगन्जका प्रमुख निरन महर्जनले जानकारी दिए। उनले जनघनत्व धेरै भएको बिरगन्ज सहरमा धेरैपछि एकभन्दा बढी चापाकल लगाइएको र उक्त कलबाट मोटरको प्रयोग गरी प्राकृतिक जलस्रोतलाई अत्याधिक मात्रामा प्रयोग गरिएकाले यो समस्या देखिएको बताए। गाउँदेखि शहरी क्षेत्रमा निर्माण भइरहेका आरसिसी पिसिसी सडक नालाको कारण वर्षाको पानी सोझै बगेर जाने गरेकाले भूमिगत जल कम हुँदै गएको प्रमुख महर्जनको भनाइ छ।
सहरीकरणको विषयमा हामीले हेऱ्यौँ भने जताततै अहिले बाटोहरू तराई भएको अवस्था छ र घरहरूको वृद्धिसँगै घरको वरिपरि चाहिँ पहिला खाली ठाउँहरू राख्थ्यो भने अहिले घरको वरिपरि पनि त्यहाँ चाहिँ अहिले पिसिसी गर्ने ती कुराले गर्दाखेरि बर्सातको समयमा बग्ने पानीको बहावहरू चाहिँ अहिले तुरुन्तै ढलमा जाने र ढलदेखि चाहिँ ड्रेन आउट हुने गर्दाखेरि त्यहाँ चाहिँ बसेर रिटर्न हुने चाहिँ समस्या हामीसँग नभइराखेको अवस्थाहरू थिएछ। चापाकलमा पानी आउन छोडेपछि नेपाल खानेपानी संस्थानमा दैनिक 10 देखि 15 वटा नयाँ धाराको जडानको लागि आवेदन आउन थालेको तर आफूहरूसँग आवश्यकता अनुसार पाइप मौजुद नभएका कारण कठिनाई भइरहेको र पाइप आए पनि जडान गर्न कम्तीमा 6 महिना भन्दा बढी समय लाग्न सक्ने प्रमुख निरण महर्जनको भनाइ छ। अहिले तत्काल यो अस्वाभाविक रूपमा डिमान्ड आएको छ, हरेक गल्ली हरेक वार्डमा चाहिँ हामीलाई पाइपलाइन चाहियो भन्ने कुराहरू आइराख्दाखेरि अहिले सबै जुन ठाउँसम्म हाम्रो कार्यक्षेत्र छ ती सबै ठाउँमा गर्दाखेरि 50-60 किलोमिटर पाइपलाइन चाहिँ हामीलाई करिब चाहिने देखिसकेको छ। अहिले हरेक ठाउँमा करिब करिब 200-500 मिटरसम्मको डिमान्डहरू चाहिँ हरेक गल्लीहरूमा आइराखेको छ। अब यी सबै कुराहरू अब हामी आर्थिक नियमावलीको चाहिँ प्रक्रियाहरू पुर्याउँदाखेरि यसको खरिद प्रक्रिया फेरि यो सन्दित चाहिँ निर्वाह व्यवसायको छनौटको चरणदेखि लिएर अरू यी सबै प्रक्रियागत रूपमा हामी गर्दाखेरि खतिए पनि 6 महिनाभन्दा अगाडि चाहिँ हामीले यो कुराहरू काम गर्न सक्ने अवस्थाहरू हुँदैन। बढ्दो प्रदूषण र वन क्षेत्रको अतिक्रमणका कारण तापक्रम वृद्धि भई खानेपानीको समस्या देखिएको र अहिले पनि भूमिगत जलको संरक्षणप्रति गम्भीर नभए आउने वर्षाहरूमा खानेपानीको ठूलो समस्या हुने जानकारी दिए। पर्सा जिल्लामा अहिले न्यूनतम तापक्रममा 30 डिग्रीदेखि अधिकतम तापक्रम 44 डिग्रीसम्म पुगेपछि असार 1 गतेसम्मका लागि सबै विद्यालयले बिदा दिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष पदका उम्मेद्वार गणेश कार्कीले जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता दिने बताएका छन्। अध्यक्ष पदका उम्मेद्वार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्याहरू भएको भन्दै आफूलाई निर्वाचित गराएमा देखिएका जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताए। उनले ऊर्जा सम्बन्धी विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादनका लागि बाधक रहेको भन्दै त्यस्ता नीति नियम र ऐनहरू परिवर्तन गर्नुपर्नेमा जोड दिए। कार्कीले त्यस्ता खालका नीतिहरू परिवर्तन गराउँदै जलविद्युतमा लगानी मैत्री वातावरण बनाउने योजना सरकारलाई बनाउन दबाव दिने बताए। र यो लगानी मैत्री बनाउनको लागि हामी चाहिँ विशेष पहल गर्छौँ र मेन त सुरक्षा हुनु पर्यो र हामीले गरेको लगानी सुरक्षित हुनु पर्यो, होइन त्यसबाट प्रतिफल आउने खालको वातावरण हुनु पर्यो, त्यसको लागि चाहिँ हामी विशेष यसमा चाहिँ हाम्रो पहल हुनेछ। कार्कीले आगामी 10 वर्षमा भारत र बङ्गलादेश गरी 18,000 मेगावाट बिजुली विद्युत बेच्ने तयारी भए पनि उत्पादन वृद्धि गर्न आवश्यक रहेको बताए। उनले मुलुक सबै जनताले जलविद्युतमा लगानी गर्ने वातावरण बनाउन सरकारसँग सहजीकरण गर्ने बताए। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरूको छाता संस्थाले आर्थिक विधेयकको दफा 26, 27, 29 खारेज गर्न माग गरेको छ। छाता संस्थाले मर्जर तथा एक्विजिसनबाट प्राप्त लाभ र एफपिओ प्रिमियमबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। बैंक तथा बिमाका 6 वटा संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै आर्थिक विधेयक उक्त व्यवस्था खारेज गर्न माग गरेका हुन्। आर्थिक विधेयक 2080 उल्लेखित एफपिओ प्रिमियम र बार्गेनिङ पर्चेज गेनबाट वितरण भएको लाभांशका साथै प्राकृतिक व्यक्तिले सेयर र घर जग्गाको व्यवसायिक कारोबार गर्दा भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकाले उक्त व्यवस्था मान्य नहुने उनीहरूले बताएका छन्। यस्तै आयकर निर्देशिका 2066 बुदा नम्बर 13(9) नै कर नलाग्ने भनी स्पष्ट रूपमा उल्लेख गरिएको उनीहरूको भनाइ छ। साथै आफूहरूको माग पूरा नभएमा तत्काल आन्दोलनमा जाने चेतावनी दिएका छन्।
सात दिनदेखि लगातार शेयर बजारमा देखिएको सुधार कायमै रहेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुगेको छ। आज अन्य समूह बैङ्क जीवन बीमा माइक्रो फाइनान्स लगायत समूहको शेयर बढ्दा विकास बैङ्क फाइनान्स होटल व्यापार लगायतका समूहको शेयर घटेको छ। बुधबार 275 कम्पनीका 1,25,00,000 किता शेयर 5,01,78,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 28,17,00,000 रुपियाँको शेयर किनबेच भयो। आज खप्तर लघुवित्त र सिटी होटलको शेयर झन्डै 10% बढेको छ। समग्रमा बजार बढ्दा पनि राष्ट्रिय बिमा कम्पनी र मोलुङ हाइड्रोपावरको शेयर 5% धेरैले घटेको छ। आज 126 कम्पनीको शेयर मूल्य बढ्दा 91 घटेको छ, 6 यथावत रहेको छ। चौथो संस्करणको लङ्का प्रिमियर लिग एलपिएल खेलाडी छनौटको अक्सनमा नेपालका लेग स्पिनर सन्दीप लामेछाने अनसोल्ड भएका छन्। 3,000 अमेरिकी डलर बेस प्राइस भएका सन्दीपलाई कुनै पनि टोलीले बोली नलगाएका हुन्। एलपिएलको इतिहासमा पहिलो पटक भइरहेको अक्सनमा सन्दीप अनसोल्ड भएका हुन्। सन्दीप अघिल्लो संस्करणमा जम्बुला जायन्ट्समा अनुबन्ध भएका थिए, तर व्यक्तिगत कारणले उनले लिगमा सहभागिता जनाउन पाएनन्। 5 टिम सहभागी यस संस्करणको एलपिएल साउन्ड 15 सुरु हुँदैछ। नाइजेरियाको नाइजर नदीमा डुङ्गा पल्टदा 100+ मृत्यु भएको छ भने कैयौं अझै बेपत्ता भएका छन्। डुङ्गामा 300 सवार थिए। यी मानिसहरू एक विवाहमा सहभागी भएर क्वारा राज्यबाट नाइजर राज्यतर्फ आइरहेको बेला यो दुर्घटना भएको हो। अधिकारीहरूको अनुसार बेपत्ताहरूको खोजी कार्य जारी भएको छ। राहत कार्यमा संलग्न कर्मचारीले समाचार एजेन्सी एफपीएफलाई मृतकको संख्या बढ्न सक्ने बताए। हालैका वर्षहरूमा नाइजेरियामा धेरै डुङ्गा दुर्घटना भएका छन्। यसै बीच विपर्जोया आदिका कारण भारतमा 7 ज्यान गएको छ। 9 राज्य तथा केन्द्र शासित प्रदेशमा प्रभाव पारेको आँधीले रुख तथा बिजुलीका पोलहरू ढल्दा जनधनको क्षति भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अरब सागरबाट बनेको चक्रवात गुजरातको तटीय क्षेत्रमा प्रवेश गर्ने भएपछि गुजरात सरकारले 38,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको छ। पाकिस्तानको सिन्ध प्रान्त कराँचीमा पनि मानिसहरूलाई सुरक्षित ठाउँमा सार्ने काम भइरहेको छ। भारतको मौसम विज्ञान विभागले गुजरात सहित 9 राज्यहरूमा चेतावनी जारी गरेको छ। आँधीका कारण धेरै ठाउँमा विद्युत र रेल सेवा अवरुद्ध भएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार।